हामी कम्प्लेक्स नम्बर च्याप्टरको रिभिजनकै क्रममा छौँ. आज चाहिँ पार्ट सेकेन्ड क्वेसन नम्बर वान. प्रुभ द्याट जेड कम्प्लिमेन्ट डिभाइड बाई मोडुलस अफ जेड स्क्वायर इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड. अघिल्लो भिडियोमा पनि हामीले मल्टिप्लिकेटिभ इन्भर्सको कुरा गरिसकेको छौँ. जस्तै थ्रीलाई केले टाइम्स गर्दा रिजल्ट वान आउँछ, थ्रीलाई केले टाइम्स गर्दा रिजल्ट वान आउँछ, वान अपन थ्रीले. त्यसो भए वान अपन थ्री र थ्री मल्टिप्लिकेटिभ इन्भर्स टु इच अदर हुन् है. हामीले यो एक्सप्रेसनलाई चाहिँ जेडको मल्टिप्लिकेटिभ इन्भर्स हो भनेर प्रुभ गर्नुपर्ने छ. ल त्यसो भए जेड कम्प्लिमेन्ट डिभाइड बाई मोडुलस अफ जेड स्क्वायर मैले एज इट इज सारे. हामीलाई यो प्रोपर्टी थाहा हुनु पऱ्यो मोडुलसको है. जेड मोडुलसको स्क्वायर इक्वल्स टु जेड टाइम्स जेड कन्जुगेट हुन्छ. यो प्रोपर्टी हो मोडुलसको. त्यसो भए मोडुलस अफ जेडको स्क्वायर इक्वल्स टु जेड टाइम्स जेड कन्जुगेट है. जेड कन्जुगेट र जेड कन्जुगेट क्यान्सिल आउट भइसक्यो भने बाँकी रह्यो वान अपन जेड. अब त्यसो भए वान अपन जेड इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड. दिस इज प्रुफ्ड. किनभने जेडलाई वान अपन जेडले टाइम्स गर्यो भने रिजल्ट कति आउनेवाला छ, वान आउनेवाला छ. त्यसो भए यो एक्सप्रेसन चाहिँ के रहेछ भने जेडको मल्टिप्लिकेटिभ इन्भर्स रहेछ. त्यस्तै क्वेसन नम्बर सेकेन्ड, एक्सप्रेस टू माइनस स्क्वायर रुट माइनस 25 डिभाइड बाई वान माइनस स्क्वायर रुट माइनस 16 इन ए प्लस बिआई फर्म भन्छ. यसलाई स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्नुहोस् भन्छ. के अरे सबभन्दा पहिले यो स्क्वायर रुट माइनस 25 छ नि, यो ठ्याक्कै याद छ भने यसरी लेख्न मिल्छ. होइन भने यसलाई त यस्तो लेख्न मिल्छ, स्क्वायर रुट माइनस 1 टाइम्स 25 त लेख्न मिल्यो. अनि माइनस 1 भने कति हो, आई स्क्वायर हो. टाइम्स 25 भने कति हो, 5 को स्क्वायर हो. यो स्क्वायर रुट. अब स्क्वायर रुटबाट बाहिर निस्किँदा चाहिँ 5 आई निस्किन्छ. त्यस्तै स्क्वायर रुट माइनस 16 छ भने कति निस्किने भयो, माइनस 1 भने चाहिँ आई स्क्वायर, 4 को स्क्वायर 16, 4 आई निस्किने भयो. त्यस्तै स्क्वायर रुट माइनस 3 छ भने 3 त कसैको स्क्वायर होइन, भनेपछि माइनस 1 भने आईको स्क्वायर, स्क्वायर रुट 3 आई हुने भयो. त्यस्तै स्क्वायर रुट माइनस 5 भयो भने यो चाहिँ स्क्वायर रुट 5 आई हुने भयो है. त्यसरी 2 माइनस यो भने चाहिँ 5 आइरहेछ, डिभाइड बाई 1 माइनस यो भने चाहिँ 4 आइरहेछ. अब कम्प्लेक्स नम्बर चाहिँ फ्र्याक्सनको फर्ममा छ भने स्ट्यान्डर्ड फर्ममा लैजानलाई अघिल्लो भिडियोमा पनि हामीले डिस्कसन गरिसकेको छौँ. यदि कम्प्लेक्स नम्बर फ्र्याक्सनको फर्ममा छ भने यसलाई स्ट्यान्डर्ड फर्ममा लैजानलाई, ए प्लस बिआईको फर्ममा लैजानलाई, डिनोमिनेटरमा भएको कम्प्लेक्स नम्बरको कन्जुगेटले टाइम्स र डिभाइड गर्ने है. यदि यहाँनिर 1 प्लस 4 आई हुन्थ्यो भने 1 माइनस 4 आईले टाइम्स पनि गर्थ्यौँ, डिभाइड पनि गर्थ्यौँ. अब त सिम्पली यसले यसलाई टाइम्स गर्ने, यसले यसलाई टाइम्स गर्ने हो. यहाँनिर 2 टाइम्स 4 आई 8 आई, अनि माइनस 5 आई टाइम्स 1 माइनस 5 आई माइनस प्लस माइनस 4 5 जा 20 आई टाइम्स आई आई स्क्वायर. डिनोमिनेटरको टर्म चाहिँ ए माइनस बी, ए प्लस बीको फर्ममा छ है. ए स्क्वायर माइनस बी स्क्वायर हो माइनस 4 आईको होल स्क्वायर. अब आई स्क्वायर भने माइनस 1 हो, माइनस माइनस प्लस भइहाल्छ, के अरे यो प्लस 20 भइहाल्छ. प्लस 20 प्लस 2 चाहिँ 22, अनि प्लस 8 आई माइनस 5 आई चाहिँ प्लस 3 आई. अब यहाँनिर 4 आईको होल स्क्वायर छ नि, यो त 4 को स्क्वायर पनि हो, आईको स्क्वायर पनि हो. 4 को स्क्वायर 16, आईको स्क्वायर चाहिँ माइनस 1, फेरि यो पनि प्लस भइहाल्छ. 1 को स्क्वायर भने त 1 हो, 1 प्लस 16 चाहिँ 17 भइहाल्छ. ख्याल गर्ने यहाँनिर आईको स्क्वायर 4 को स्क्वायर, 4 को स्क्वायर 16, आईको स्क्वायर माइनस 1, माइनस माइनस प्लस 4 को स्क्वायर 16, 1 प्लस 16. अब यदि डिनोमिनेटर ब्रेक गर्यो भने 22 अपन 17 प्लस 3 अपन 17 आई, यो चाहिँ स्ट्यान्डर्ड फर्म अफ कम्प्लेक्स नम्बर हो, अथवा ए प्लस बिआईको फर्म हो. यसमा ए को भ्यालु भने चाहिँ 22 अपन 17, बीको भ्यालु भने 3 अपन 17. कहिलेकाहीँ सोधिदिन सक्छ रियल पार्ट र इमेजिनरी पार्ट लेख्नुहोस् भनेर. रियल पार्ट भने यो, इमेजिनरी पार्ट भने यो. रियल पार्ट 22 अपन 17, इमेजिनरी पार्ट चाहिँ 3 अपन 17. यदि कहिले यहाँनिर माइनस आएको हुन्थ्यो भने फेरि इमेजिनरी पार्ट माइनस 3 अपन 17 लेख्नु पर्थ्यो. यो चाहिँ रिक्वायर्ड फर्म हो. ल क्वेसन नम्बर 3, एक्सप्रेस द कम्प्लेक्स नम्बर 1 माइनस आईको पावर 9 टाइम्स 1 माइनस 1 अपन आईको पावर 3 को पावर 9. यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्ने भन्छ है. अब यसलाई सिम्प्लिफाई त डिफ्रेन्ट वेले गर्न सकिन्छ. मैले चाहिँ यसरी गर्छु है, यो टर्मलाई यत्तिकै राखेँ. यहाँनिर यो आई क्युब छ नि, आई क्युबको भ्यालु कति हो त हामीलाई थाहा छैन, तर हामी यस्तो गराउनु मिल्छ, आई स्क्वायर टाइम्स आई है. फेरि आई स्क्वायरको भ्यालु त हामीलाई थाहा छ नि कति, माइनस 1, माइनस 1 टाइम्स आई हो. त्यसो भए आई क्युब भने, त्यसो भए यो माइनस र यो माइनस चाहिँ यहाँनिर प्लस भइगयो, आईको जहाँको तै. यहाँ आई क्युब भने आई स्क्वायर टाइम्स आई, आई स्क्वायर भने माइनस 1, माइनस माइनस प्लस भइगयो, अनि एउटा आई जहाँको तै बाँकी छ. अब डिनोमिनेटरमा इमेजिनरी युनिट छ नि, मैले यहाँनिर रेसनलाइज गर्छु भने यता आईले टाइम्स गर्छु, आईले डिभाइड गर्छु. फेरि आई टाइम्स आई भने कति,
I square भने फेरि कति minus 1 त्यही भएर यहाँ नेर कोसाइन minus I times 1 चाहिँ I है अब यहाँ नेर 1 minus I को power 9 1 minus I को power 9 मैले के गर्छु भने यो टाइम्स यो हो नि हामीले यस्तो पनि लेख्न सकिन्थ्यो बेस सेम छ भने power 8 पनि गर्न सकिन्थ्यो 1 minus I को power 18 पनि लेख्न सकिन्थ्यो तर मैले यहाँ नेर square को power 9 बनाए किन स्क्वायर को त हामीलाई फर्मुला छ नि त्यही भएर 1 minus I भने 1 minus I को स्क्वायर को पावर मैले यस्तो गर्न खोजे a को पावर 9 टाइम्स a को पावर 9 भयो भने a को पावर 18 पनि लेख्न सकिन्छ है यसलाई a को पावर 2 को पावर 9 पनि लेख्न सकिन्छ मैले चाहिँ के गराए भने a स्क्वायर को पावर 9 बनाए अब 1 minus I को होल स्क्वायर मा त फर्मुला लाउन सकिन्छ नि त्यही भएर मैले यस्तो फर्ममा राख्या हो फर्मुला लाउँदा a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर 1 को स्क्वायर माइनस 2 टाइम्स 1 टाइम्स i प्लस b स्क्वायर भने i स्क्वायर अब यहाँ नेर i स्क्वायर भने कति माइनस 1 माइनस 1 र प्लस 1 गायब माइनस 2i को पावर 9 अब माइनस को पनि पावर 9 हो 2 को पावर पनि 9 हो i को पावर पनि 9 हो अब नेगेटिभ साइन को पावर ओड नम्बर भयो भने साइन नेगेटिभ हुन्छ है माइनस 1 को पावर यदि 9 भयो भने रिजल्ट त माइनस 1 हुन्छ तर माइनस 1 को पावर 8 भयो भने कति 1 हुन्छ माइनस 1 को पावर 1000 भयो भने 1 हुन्छ माइनस 1 को पावर 1000 1 भयो भने कति माइनस 1 हुन्छ माइनस को पावर मा ओड नम्बर भयो भने रिजल्ट नेगेटिभ हुन्छ अब 2 को पावर 9 भने 512 फेरि आयो i को पावर 9 अब i को पावर 9 को त हामीलाई भ्यालु थाहा छैन त्यसलाई ब्रेक गरे मैले i को पावर 8 टाइम्स i बनाए अब i को पावर 8 लाई त i को स्क्वायर को पावर 4 बनाउन सकिन्छ किनभने i स्क्वायर को भ्यालु त हामीलाई थाहा छ नि अनि i स्क्वायर को भ्यालु कति माइनस 1 को पावर इभन नम्बर भने रिजल्ट पोजिटिभ यो चाहिँ प्लस 1 भइहाल्यो बाकी कति रह्यो भने माइनस 512 टाइम्स i अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्छ a प्लस bi को फर्ममा लेख्नुस् भनेपछि त यस्तो लेख्न पर्यो 0 प्लस यस्तो यस्तो लेख्न पर्यो ल क्वेशन नम्बर 4 इफ स्क्वायर रुट x माइनस iy इक्वल्स टु a माइनस ib प्रुफ द्याट यस्तो भन्छ कहिलेकाहीँ यो दिएर यो प्रुफ गर्नुस् पनि भन्छ प्रोसेस चाहिँ ठ्याक्कै सेम हुन्छ हामीले जे दिया छ त्यही कन्डिसन लाग्छम हामी यसबाट x र y को भ्यालु झिक्छम यहाँ लगेर राख्छम यो प्रुफ गर्छम है ठ्याक्कै ल यो गिवन कन्डिसन लेखियो अब x र y को भ्यालु झिक्नलाई त स्क्वायरिङ अन बोथ साइड गर्छम स्क्वायरिङ गर्दा यताको स्क्वायर रुट गायब हुन्छ यहाँ त a माइनस b को होल स्क्वायर को फर्ममा जान्छ अब यसमा फर्मुला लगाउँदा यस्तो हुन्छ है a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यसमा a भन्या a b भन्या चाहिँ ib अब x माइनस iy इक्वल्स टु a स्क्वायर अब यहाँ नेर i स्क्वायर टाइम्स b स्क्वायर हो नि i स्क्वायर भन्या कति माइनस 1 त्यसो भए यो टर्म भयो माइनस b स्क्वायर यो टर्म यतिकै त्यसो भए दुईटा कम्प्लेक्स नम्बरहरू इक्वल छन् भने रियल र रियल पार्ट इक्वल हुन्छ इमेजिनरी र इमेजिनरी पार्ट इक्वल हुन्छ त्यसो भए x इक्वल्स टु a स्क्वायर माइनस b स्क्वायर y इक्वल्स टु 2ab यसमा जोखिन परेन यहाँ माइनस वाई छ नि माइनस वाई इक्वल्स टु माइनस 2ab लेखेर माइनस माइनस क्यान्सल आउट गरे पनि भयो अथवा वाई इक्वल्स टु डाइरेक्ट 2ab लेखे पनि भयो यो इमेजिनरी पार्ट हो यो पनि इमेजिनरी पार्ट हो यदि यहाँनिर प्लस हुन्थ्यो भने त फेरि वाई इक्वल्स टु माइनस 2ab हुन्थ्यो नि है यसमा जोखिन भएन अब हामीले जे प्रुफ गर्नुपर्ने हो नि त्यसको एलएचएस पार्ट लग्यौँ स्क्वायर रुट एक्स प्लस iy अब x को भ्यालु राखियो y को भ्यालु राखियो अब हामीले देखाउनु पर्ने छ के भनी a प्लस bi यो इक्वल्स टु a प्लस bi देखाउनु पर्ने छ अब a स्क्वायर यो टर्मलाई मैले यता राखे यो माइनस b स्क्वायरलाई चाहिँ माइनस b स्क्वायरलाई माइनस 1 टाइम्स b स्क्वायर त लेख्न मिल्छ अनि माइनस 1 भने कति i स्क्वायर टाइम्स b स्क्वायर त लेख्न मिल्छ bi को होल स्क्वायर त लेख्न मिल्छ त्यसो भए माइनस b स्क्वायर को ठाउँमा bi को होल स्क्वायर लेखे त्यहाँनिर कोसाइन अब प्लस भइगयो यो माइनस कहाँ गयो साइन आई स्क्वायरमा गयो अब यो केसको फर्मुला ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर ए प्लस बी को होल स्क्वायरको फर्मुला जहाँ बी भन्या चाहिँ कति हो पिआई हो स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट गर्यो भने बाँकी रहन्छ ए प्लस बिआई दिस इज आवर आरएचएस प्रुफ फेरि कुनै क्वेसनमा चाहिँ यो दिएर यो प्रुफ गर्नुहोस् भन्दा पनि ठ्याक्कै त्यही गर्ने स्क्वायरिङ अन बोथ साइड गर्ने एक्स र वाईको भ्यालु झिक्ने यसको एलएचएसमा लगेर एक्स र वाईको भ्यालु राख्ने यो ठ्याक्कै आउँछ ल क्वेसन नम्बर 5 एक्सप्रेस द कम्प्लेक्स नम्बर स्क्वायर रुट 1 प्लस आई डिभाइड बाई 1 माइनस आई इन्टु ए प्लस बिआई फर्म भन्छ फेरि यसलाई पनि स्ट्यान्डर्ड फर्ममा लैजानु पर्ने छ कम्प्लेक्स नम्बर फ्रेक्सनको फर्ममा छ के गर्नुपर्छ डिनोमिनेटरको कन्जुगेटले टाइम्स डिभाइड गर्नुपर्छ त्यसो भए 1 प्लस आई र 1 प्लस आई त 1 प्लस आई को होल स्क्वायर हुन्छ
है अनि डिनोमिनेटरमा चाहिँ फेरि ए प्लस बी ए माइनस बी को फर्ममा छ ए माइनस बी ए प्लस बी को फर्ममा छ ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ अब यहाँनिर ख्याल गर्न पर्यो स्ट्यान्डर्ड फर्ममा लग्नलाई स्क्वायर रुट त गायब हुनु पर्यो स्क्वायर रुट गायब हुन पर्यो स्क्वायर रुट गायब गर्नलाई यहाँनिर एक्सपान्ड गरेर त काम भएन नि अब स्क्वायरले स्क्वायर रुट गायब हुन्छ अन्य कन्सेप्टतिरबाट जानु पर्यो यो बाहिर निस्क्यो वान प्लस आई चाहिँ बाहिर निस्क्यो स्क्वायर रुट ए स्क्वायर भयो भने त ए हुन्छ नि त्यस्तै वान प्लस आईको होल स्क्वायर भने वान प्लस आई हो तर डिनोमिनेटरमा आई स्क्वायर भने माइनस वान टाइम्स माइनस भने प्लस हुन्छ यो त वान प्लस वान भइगयो टू यो त स्क्वायर रुटबाट बाहिर निस्किन्न नि स्क्वायर रुट टू नै हो यो त अब डिनोमिनेटर सेपरेट गरिदिन पऱ्यो वान डिभाइड बाई स्क्वायर रुट टू प्लस वान डिभाइड बाई स्क्वायर रुट टू टाइम्स आई दिस इज रिक्वायर्ड स्ट्यान्डर्ड फर्म त्यस्तै क्वेसन नम्बर सिक्स फाइन द कन्जुगेट अफ यस्तो यस्तो भन्छ पहिला यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा लैजान पऱ्यो वान प्लस आई आईको भ्यालु त हामीलाई थाहा छैन के अरे तर आई स्क्वायरको भ्यालु थाहा छ माइनस वान आई क्युबको भ्यालु पनि थाहा छैन तर आई स्क्वायर टाइम्स आई त बनाउन सकिन्छ मजाले है प्लस आईको पावर फोरलाई पनि आई स्क्वायरको होल स्क्वायर बनाउन सकिन्छ अब यिनी दुईवटा टर्म एज इट इज सार्यो प्लस माइनस माइनस है अनि आई स्क्वायर भनेको थिएँ माइनस वान माइनस प्लस माइनस यो आई जहाँको तै आई स्क्वायर भने माइनस वानको स्क्वायर भने चाहिँ वान माइनस आई प्लस आई क्यान्सिल आउट माइनस वान प्लस वान क्यान्सिल आउट बाँकी रह्यो वान मात्रै यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्न सकिन्छ यस्तो वान प्लस जिरो टाइम्स आई यसको कन्जुगेट भने चाहिँ वान माइनस जिरो टाइम्स आई अथवा यसलाई सिम्पली वान लेख्न सकिन्छ अब यहाँनिर चाहिँ बहुत ख्याल गर्नुपर्छ क्वेसनले कसरी सोधिन्छ भने फोर यान प्लस थ्रीको भ्यालु कति हुन्छ इभ्यालुएट भनेर यस्ता क्वेसन सोधिन्छ यान बिलोङ्स टु इन्टिजर अब यसलाई कसरी सिम्प्लिफाई गर्ने भने यसलाई पावर ब्रेक गरिदिने फोर यान टाइम्स आईको पावर थ्री बनाउन सकिन्छ क्यारे अब यहाँनिर चाहिँ आई स्क्वायरको पावर कति टू यान बनाउन सकिन्छ अनि यहाँनिर आई स्क्वायर टाइम्स आई बनाउन सकिन्छ किनभने हामीलाई आई स्क्वायरको भ्यालु मात्रै थाहा छ है आई स्क्वायरको भ्यालु माइनस वानको पावर टू यान ठिक छ अनि आई स्क्वायर भने फेरि माइनस वान टाइम्स आई अब त्यस्तै माइनस वानको पावर टूको पावर यान त बनाउन सकिन्छ यो टू यो यान जहाँको तै अब यो माइनस आई भइसकेका छ यहाँ है अब माइनस वानको पावर टू भनेको थियो वान हो वानको पावर यान टाइम्स माइनस आई अब वानको पावर यान भन्नु पनि कति हो वानै हो वानको पावर नेगेटिभ भए पनि पोजिटिभ भए पनि जति भए पनि त्यसको रिजल्ट वानै हुन्छ त्यसो भए यसको रिजल्ट हुने रहेछ माइनस आई कहिले काहीँ सोधिदिन्छ वान कमा जिरोको पावर हन्ड्रेडको भ्यालु कति हुन्छ भनेर क्वेसन सोधिदिन्छ यो त अर्डर पियरको फर्ममा हो यदि स्ट्यान्डर्ड फर्ममा लेख्यो भने जिरो टाइम्स आईको पावर हन्ड्रेड हो यो भने त सिम्पली वान होइन र वानको पावर हन्ड्रेड भने त यसको रिजल्ट वान हुँदो रहेछ त्यस्तै जिरो कमा वानको पावर हन्ड्रेड कति हुन्छ भनेर क्वेसन सोधिदियो भने यो भने त के हो भने स्ट्यान्डर्ड फर्ममा लेख्यो भने जिरो प्लस आई टाइम्स वान हो है आई टाइम्स वान अथवा जिरो प्लस वान टाइम्स आईको पावर हन्ड्रेड हो यो भने सिम्पली आईको पावर हन्ड्रेड हो अब आईको पावर हन्ड्रेडको भ्यालु कसरी झिक्ने आई स्क्वायरको पावर फिफ्टी बनाउने किनभने आई स्क्वायरको भ्यालु हामीलाई थाहा छ आई स्क्वायरको भ्यालु कति हुन्छ भने माइनस वान हुन्छ माइनस वानको पावर फिफ्टी दिस इज इक्वल्स टु वान नेगेटिभको पावर नेगेटिभ साइनको पावरमा इभन आयो भने रिजल्ट पोजिटिभ हुन्छ ल क्वेसन नम्बर सेभेन इफ एक्स माइनस वाई आई इक्वल्स टु थ्री माइनस टु वाई डिभाइड बाई थ्री प्लस टु वाई प्रुभ द्याट भन्छ यस्तो टाइपको क्वेसन्सहरू अलिक धेरै छ र प्र्याक्टिस पनि धेरै गर्नु है म के गर्छु भने हामीले यहाँ एक्स स्क्वायर वाई स्क्वायर ल्याउनु छ नि टेकिङ मोडुलस गर्छु हामीलाई सजिलो हुन्छ यो प्रोसेसले अलिक सर्ट पनि हुन्छ सजिलो पनि हुन्छ टेकिङ मोडुलस अन बोथ साइड गऱ्यो भने अब यसमा मोडुलस लगायो भने त यो एक्स स्क्वायर प्लस वाई स्क्वायर मोडुलस भने चाहिँ कसरी झिकिन्छ भने रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर भने माइनस वाईको होल स्क्वायर भने वाई स्क्वायर इक्वल्स टु फेरि दुईवटा कम्प्लेक्स नम्बरहरू फ्र्याक्सनको फर्ममा छन् भने तिनी दुईवटाको डिभाइड गरेर मोडुलस झिक्नु र छुट्टा छुट्टै मोडुलस झिकेर डिभाइड गर्नु एउटै हुन्छ यो त प्रोपर्टिज अफ मोडुलस हो है त्यसो भए थ्री माइनस टु वाईको मोडुलस डिभाइड बाई थ्री प्लस टु वाईको मोडुलस फेरि यसको मोडुलस झिक्यो भने थ्री स्क्वायर प्लस माइनस टूको होल स्क्वायर यसको मोडुलस झिक्यो भने थ्री स्क्वायर प्लस टूको होल स्क्वायर थ्री स्क्वायर नाइन माइनस टूको होल स्क्वायर भने फोर नाइन प्लस फोर थर्टिन यो पनि थर्टिन क्यान्सल आउट भइजान्छ वान बाँकी रहन्छ अब हामीले स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ भने एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू वान आउँछ यसरी प्रुफ हुन्छ क्वेसन नम्बर एट फर एनी कम्प्लेक्स नम्बर जेड प्रुफ द्याट जेड प्लस जेड कन्जुगेट डिभाइड बाई टू इक्वल्स टू रियल पार्ट अफ जेड आई आईमा चाहिँ जेड माइनस जेड कन्जुगेट डिभाइड बाई टू आई इक्वल्स टू इमेजिनरी पार्ट अफ जेड
मैले सपोज गरेँ एउटा कम्प्लेक्स नम्बर जेड भनेर चाहिँ ए प्लस बिआई, यो यसमा रियल पार्ट भनेर चाहिँ ए हो, इमेजिनरी पार्ट भनेर बी हो, यसको कन्जुगेट चाहिँ हो ए माइनस बिआई। अब मैले यो प्रुभ गर्नुपर्ने छ, यसको चाहिँ न्युमरेटरको पार्ट लगेँ जेड प्लस जेड कन्जुगेट, त्यो भनेर चाहिँ ए प्लस बिआई अनि कन्जुगेट चाहिँ ए माइनस बिआई। यो प्लस बिआई र माइनस बिआई क्यान्सल आउट भइहाल्छ, बाँकी रहन्छ ए प्लस ए, टू ए, टूलाई यता झारे इक्वल्स टू बाँकी रह्यो ए। ए भने के हो, रियल पार्ट अफ कम्प्लेक्स नम्बर, रियल पार्ट अफ जेड हो। त्यसो भए जेड प्लस जेड कन्जुगेट डिभाइड बाई टू इक्वल्स टू रियल पार्ट अफ जेड, अथवा जेड प्लस जेड कन्जुगेट इक्वल्स टू टू टाइम्स रियल पार्ट अफ जेड है। यो रिलेसन चाहिँ बहुत राम्रोसँग सम्झिनुपर्छ, प्रुफमा पनि सोधिरहन्छ, युज पनि एकदम धेरै हुन्छ। त्यस्तै सेकेन्डवाला प्रुफ गर्नलाई चाहिँ न्युमेरेटरको पार्ट जेड माइनस जेड कन्जुगेट लगेँ, जेड भने चाहिँ ए प्लस बिआई, कन्जुगेट भने चाहिँ ए माइनस बिआई, माइनसले ब्राकेट ओपन गऱ्यो भने यो माइनस, यो चाहिँ प्लस, माइनस ए प्लस ए क्यान्सल आउट, बिआई प्लस बिआई टू बिआई है। त्यसपछि यो टू आईलाई डिनोमिनेटरमा जाँदाखेरि बाँकी रह्यो बी, बी भने चाहिँ के हो, इमेजिनरी पार्ट अफ जेड हो। त्यसो भए जेड माइनस जेड कन्जुगेट डिभाइड बाई टू आई इक्वल्स टू इमेजिनरी पार्ट अफ जेड हुँदो रहेछ, अथवा जेड माइनस जेड कन्जुगेट इक्वल्स टू टू आई टाइम्स इमेजिनरी पार्ट अफ जेड हुँदो रहेछ, यसरी हुन्छ प्रुफ। ल, यो भिडियोमा चाहिँ यति नै, नेक्स्ट भिडियोमा इम्पोर्टेन्ट थ्योरमहरू प्रुफ गर्नेछौँ। ओके, थ्याङ्क्स फर वाचिङ।